म अहिले स्लाइड सेयरमा छु हैन त? हजुर सर। Okay, if so, let's start today's class. In previous class, we have discussed about primary terms related to rate analysis. जस्तो हामीले डिस्ट्रिक्ट रेट कहाँबाट हेर्छौं, त्यसैगरी हामीले DUDBC को नर्म्स अनुसार कसरी दर रेट विश्लेषण गर्छौं भन्ने कुराहरु हेर्यौं र एउटा दुईटा आइटमको चाहिँ रेट एनालाइसिस पनि हेरेको थियौं। आजको क्लास त्यो प्रिभियस क्लासको एक्सटेन्सन पार्ट हो। यो क्लासमा हामीले अरु दुई चारवटा आइटमको रेट एनालाइसिस हेर्छौं। जस्तो कि अब सुरुमा मैले आजको केसमा अर्थवर्क एक्सक्याभेसन इन फाउन्डेसन, कुनै फाउन्डेसनको लागि हामीले अर्थवर्क एक्सक्याभेट गर्दा आइटम त क्याल्कुलेट गर्छौं, त्यो आइटम क्याल्कुलेट गरेको रेट कति मल्टिप्लाई गर्ने भन्ने कुराहरुमा अहिले हेर्छौं। त्यसैगरी ब्रिक मेसनरीको प्रिभियस क्लासमा हेर्यौं। अब स्टोन मेसनरीको पनि हामीले वालहरु बनाउनु पर्ने हुन्छ। स्टोन मेसनरीको पनि रबल स्टोन मेसनरी भनेर टिपिकल हेर्छौं। देयर माइट बी डिफरेन्ट रेशियो अफ सिमेन्ट स्यान्ड मोर्टार। त्यसैगरी वुड वर्क फर डोर एन्ड विन्डो भनेको छ। हामीले ओपनिङमा डोर अथवा विन्डोको फ्रेम बनाउनु पर्यो भने हामीले वुडलाई चाहिँ कति क्युबिक फिट अथवा कति मिटर क्युब अफ वुडको लागि कति रेट पर्छ, त्यसमा चाहिँ हामीले रेट एनालाइसिस गरेर हेर्छौं। 1 क्युबिक मिटर अफ वुडको लागि कति रेट पर्छ भन्ने फाइन्ड आउट गर्छौं। त्यसैगरी अर्को इम्पोर्टेन्ट आइटम भनेको हामीलाई थाहा छ प्लास्टर वर्क हो। प्लास्टर वर्क इन वाल सिलिङ को हामी थोरै थोरै रेट एनालाइसिसको कुराहरु हेर्छौं। र अर्को चाहिँ फ्लोरिङको कुराहरु। फ्लोरिङ भनेको एउटा कङ्क्रिटको स्ल्याबको माथि फिनिशिङ गर्ने पार्ट भनेको यो भने त्यो स्टिलको डन्डी राख्नेवाला फ्लोर स्ल्याब होइन कि स्ल्याबको माथि फ्लोर फिनिशिङ गर्ने। कुनै कुनै ठाउँमा हामीले सिमेन्टको स्यान्डको मोर्टार फिनिशिङ गर्न सक्छौं। कुनै ठाउँमा अब डिफरेन्ट टाइपको टाइलहरु आदि आदि होला, त्यो टाइल पार्ट होइन कि हामीले सर्टेन थिकनेसको सिमेन्ट स्यान्डको फिनिशिङ छ भने त्यसलाई हामीले फ्लोर फिनिशिङको रूपमा चाहिँ रेट एनालाइसिसमा हेर्छौं। अब सुरुमा जुन अर्थवर्क इन एक्सक्याभेसन भनेको छ, अर्थवर्क इन एक्सक्याभेसनको लागि हामीले DUDBC को नर्म्स हेर्नुपर्छ। वी हेभ अलरेडी नोन दैट। DUDBC को नर्म्सले चाहिँ जे भन्छ त्यो अनुसार हामीले अर्थवर्कको एक्सक्याभेसनको पर युनिट रेट फाइन्ड आउट गर्न सक्छौं। अब DUDBC को नर्म्समा तिमीले हेर्यो भने B121 भनेको छ। अब एकचोटी म यो काम गर्नु भन्दा अगाडि B121 भन्नेमा जान्छु। अब DUDBC नर्म्सको B भनेको पेज नम्बर 2 मा देखिन्छ। B121 B1 मा माटो र बालुवाको काम भनेर छ। यहाँ तिमीहरूले देखिराछौ भने माटो र बालुवाको काममा सबै किसिमको खन्ने काम 10 मिटरसम्म बोक्ने र 1.5 मिटरसम्म लिफ्ट गर्ने भनेको लिड र लिफ्ट भन्ने हामीले टर्म जुन पहिला प्रयोग गरिसकेको छौं। लिड भनेको होरिजोन्टल डिस्टेन्स 10 मिटर, लिफ्ट भनेको भर्टिकल अपलिफ्ट गर्ने 1.5 मिटरसम्म। त्यसको लागि 21 भनेमा नरम प्रकारको क्ले र सिल्टी माटो हो भने क्वालिटी अफ अर्थमा पनि डिपेन्ड हुन्छ नि, सोइलमा। नरम प्रकारको क्ले र सिल्टी माटो हो भने पर मिटर क्युबको लागि वी नीड नन स्किल ज्यामी 0.7 जना। सारो प्रकारको क्ले हो भने नरम मुरम ढुङ्गा 30 सेन्टिमिटरसम्म मिसिएको माटोमा त्यस्तो खालको हो भने हामीले 0.8 मान्छे चाहिन्छ भन्छ 1 मिटर क्युबको लागि। विस्फोट बिना मध्यम प्रकारको ढुङ्गा हो भने 3। क्वालिटी अफ सोइलमा डिपेन्ड भइरहेछ। एकदम विक सोइल थियो, सफ्ट सोइलमा कम मान्छे छ, त्योभन्दा अलिकति सारोमा 0.8 भनेको छ, त्योभन्दा अलिकति अझै बढी छ भने 3 भनेको छ। अझ भित्रपट्टि गयो भने अब यहाँ विस्फोट गर्नुपर्ने टाइपको ढुङ्गाहरू छ भने त्यो बढ्दै जान्छ। अब अहिलेको केसमा मैले कुनै एउटा लिए यहाँबाट मैले नरम प्रकारको क्ले र सिल्टी हो भनेर क्वेशनमा भनिदिए भने अब ज्यामी कति चाहियो त हामीलाई 0.7 जना चाहियो फर 1 मिटर क्युब अफ अर्थवर्क। र यतापट्टि कैफियतमा के भनेको छ यहाँ मेसिन औजारको लागि ज्यामी ज्यालाको 3% थप्ने भनेको हामीले टुल एन्ड प्लान अथवा इक्विपमेन्ट भनिरहेको थियौं। त्यसको लागि
ज्यामीको जति छ त्यसको 3% एड गर्ने भने त्यसो भने यतिमै बसेर अब मैले क्याल्कुलेट गरेको छ यहाँ। अब अहिले हामीलाई क्वान्टिटी मटेरियलसँग त्यति कन्सर्न भएन किनकि कुनै साइटमा गएर एक्सक्याभेट गरेर त्यही छोडिदिने हो मटेरियल, त्यो मटेरियल बेच्ने भन्ने टाइपको काम भएन अहिलेको केसमा। हाम्रो काम भनेको अर्थवर्क एक्सक्याभेट गरेको कति पैसा पाउँछ भन्ने। अब स्किल मेन पावर चाहिँदैन भनिरहेको थियो अघि नै उतापट्टि। नन स्किललाई ज्यामी भनेको थियो, ज्यामी 0.7 जना चाहिन्छ फर 1 मिटर क्युब अफ वर्क। अहिले हामी प्रत्येक मिटर क्युबको लागि काम गर्दैछौँ। त्यसमा मैले रेट लिएको छु काठमाडौँ डिस्ट्रिक्ट 77-78 फिस्कल इयर। आइटम भनेको अर्थवर्क हो, त्यसको टाइप सफ्ट सिल्टी अर्थ भनेर मैले मानेको छु अहिले। त्यो मान्यो भने हामीले 0.7 जना मान्छे चाहियो, एउटाको रेट 750 हो भने यदि 525 रुपिस हुन आयो। त्यसमा 3% अफ लेबर कस्ट भनेर टुल एन्ड प्लान्टको लागि एड गर भनेको थियो, त्यो मैले 525 को 3% गरेर यसमा राखेको छु होला। त्यो दुईटै एड गर्यो भने यो एमाउन्ट भयो। अब यो काममा पनि कन्ट्र्याक्टरले प्रफिट राख्ने होला, प्रफिट एज वेल एज ओभरहेड 15%, यो एमाउन्टको 15% गर्यो भने यो एमाउन्ट भयो। अब यो टोटल एड गर्यो भने 621 रुपियाँ भयो। अब हामीले के भन्न सक्छौँ, 621.86 रुपिस पर मिटर क्युब अफ अर्थवर्क एक्सक्याभेसन। त्यसो हो भने अब हाम्रो अर्थवर्क भन्ने आइटममा 50 मिटर क्युब आइराखेको थियो मानौँ भने, त्यो 50 मिटर क्युबलाई योले मल्टिप्लाई गर्यो भने टोटल एमाउन्ट फर द्याट पार्टिकुलर आइटम हामीले फाइन्ड आउट गर्न सक्ने भयो। यो चाहिँ मैले रेट एनालाइसिसमा चाहिँ सबै आइटमको रेट एनालाइसिस गर्नुपर्छ भन्ने उद्देश्यले मात्रै अलि स्किप गरी सबै पार्टको एउटा टुक्रा आउने गरी देखाउँदैछ। यो अर्थवर्कको पार्ट भयो, हामीले ब्रिक वर्कको पार्ट हेऱ्यौँ हिजो, त्यसै गरी हामीले पिसिसीको पार्ट हेरेका थियौँ, आरसिसीको पार्ट हेरेका थियौँ। अब यहाँ स्टोन मेसनरीको पार्ट आएको छैन एउटा, अर्को भनेको टिम्बर वुड वर्कको पार्ट आएको छैन, प्लास्टरको पार्ट आएको छैन, प्लास्टर पछि अर्को सिलिङमा अथवा फ्लोर फिनिसिङको पार्ट आएको छैन, त्यो पनि हामी 1 बाई 1 हेर्छौँ। यो पार्टिकुलर केस भनेको अर्थवर्कको लागि हो। अब दोस्रोमा चाहिँ म डु द रेट एनालाइसिस फर रबल मेसनरी। तिमीहरूले पहिला मेसनरी हेऱ्यो भने एउटा एस्लार मेसनरी भनेर हुन्छ, अर्को चाहिँ रबल मेसनरी भनेर हुन्छ। रबल भनेको जुन स्टोन छ त्यसलाई चाहिँ जस्तो छ त्यस्तै सेपमा हामीले लिएर मेसनरी बनाउँदैछौँ भने रबल हो। एस्लार भनेको त्यो क्वारीबाट ल्याइसकेको स्टोनलाई हामीले ड्रेसिङ गरेर पर्फेक्ट सेप साइजमा कन्भर्ट गरिसकेपछि मेसनरी बनाउँदैछौँ भने त्यसलाई हामीले एस्लार भन्छौँ। द्याट इज नट आवर कन्सर्न। हाम्रो कन्सर्न चाहिँ के हो भने रबल मेसनरीको 1 क्युबिक मिटर वाल बनाउनु पर्ने छ, त्यसको लागि सिमेन्ट स्यान्डको रेसियो 1:6 को मोटार छ भने अब यस्तो ढुङ्गाको टुक्राहरू निको हामीसँग, ढुङ्गाको साइज कति हो थाहा छैन अहिले, ढुङ्गाको साइजको टुक्रा दियो भने हामीले ब्रिक वर्कको जसरी नै गर्छौँ, मोटार कति हुन्छ ढुङ्गा कति हुन्छ भनेर अहिले साइज हामीलाई थाहा छैन भने अब हामी के गर्छौँ, टोटल भोल्युम त हामीलाई थाहा छ, भोल्युम अफ वाल हुनुपर्ने अन्तिममा कति हो त भन्दा 1 मिटर क्युब हो। अब यसको लेन्थ ब्रेथ थिकनेस पनि थाहा छैन हामीलाई, यतापट्टि कति हो पनि थाहा छैन, यो पनि थाहा छैन, यो हाइट पनि थाहा छैन। अब के मात्रै थाहा छ भने टोटल भोल्युम भनेको 1 क्युबिक मिटर हो भन्ने मात्रै चाहिँ थाहा छ। त्यसो हो भने टोटल भोल्युम 1 क्युबिक मिटर भयो। अब यति क्युबिक मिटरको हामीलाई फाइनल वाल चाहियो आउटपुटको रूपमा, त्यसको लागि अब ढुङ्गा कति चाहिन्छ मटेरियलमा, मोटार कति चाहिन्छ 1:6, त्योभित्र पनि सिमेन्ट र स्यान्ड भन्ने छ, सिमेन्टको एमाउन्ट कति छ, स्यान्डको एमाउन्ट कति छ, पहिला मटेरियल क्याल्कुलेट गर्नु पर्यो नम्बर 1। दोस्रोमा चाहिँ त्यो पार्टिकुलर वाल बनाउनको लागि हामीलाई वर्कमेनसिप लेबर रिक्वायरमेन्ट कति छ त्यो फाइन्ड आउट गर्नु पर्यो। त्यो दुईटै फाइन्ड आउट गरिसकेपछि हामीले कुनै डिस्ट्रिक्ट रेटको आधारमा रेट्स राखेर चाहिँ यसको चाहिँ पर युनिट आइटमको रेट फाइन्ड आउट गर्न सक्छौँ। अब यसमा चाहिँ एस्टिमेसनमा चाहिँ के छ भने जस्तो कुनै कुराहरू चाहिँ हामीले मान्नुपर्ने हुन्छ कि, जस्तो हामीले हिजो त्यो ड्राई भोल्युम र त्यो अर्को भोल्युम जुन छ नि, हामीले हिजो सिमेन्ट स्यान्ड एग्रिगेटको कङ्क्रिटको केसमा वेट भोल्युम र ड्राई भोल्युम चाहिँ 1.5% बढाउने, 50% बढाउने, 54% बढाउने भनेको थियो। त्यसै गरी मोटारमा चाहिँ करिब 30% तिर बढाउने भनेको थियो मोटारको लागि मात्रै। अब यो केसमा पनि हामीले मोटार छ एउटा चाहिँ
रबल मेसनरी भनेको चाहिँ ढुङ्गा छ भने अब टोटल भोल्युम भनेको 1 क्युबिक मिटर हो। त्यो 1 क्युबिक मिटरमा कति एमाउन्ट मोटार हुने भन्ने चाहिँ हामीलाई अब कुनै पनि आइडिया छैन भने हामीले अब सर्टेन एमाउन्ट अफ मोटार हुन्छ 1 क्युबिक मिटरको वालमा 0.4% मोटार हुन्छ भनेर भन्न सक्छौँ, किनकि ढुङ्गाको वालमा मोटो मोटो थिकनेस भएको मोटार राख्नुपर्ने हुन्छ। कसैले अब 30% भन्ला, कसैले 20% भन्ला, कसैले 40 भन्ला, त्यो ढुङ्गाको क्वालिटीमा डिपेन्ड हुन्छ। ढुङ्गा कतिको जिगज्याग छ त्यसमा डिपेन्ड हुने भयो। स्मुथ छ भने मोटार पनि कम लाग्ने भयो, रफ ढुङ्गा छ भने मोटार पनि बढी लाग्ने भयो। त्यही भएर यो रेट एनालाइसिसमा ठ्याक्कै एकले गरे जस्तो अर्कोको मिल्नुपर्छ भन्ने छैन, तर करिब करिब चाहिँ मिल्नु पर्यो भन्ने है। इफ सो लेट्स सी। अब यसको लागि हामीले डाइरेक्ट नर्म्सबाट हेर्ने हो भने त प्रब्लम नै भएन, नर्म्समा जाने। यो रबल मेसनरी भनेर सिमेन्ट स्यान्ड मोटार 1:6 भनेको कुनै ठाउँमा छ त्यहाँ, त्यो चाहिँ C6 6K13 मा छ भनेर भन्छ यहाँ। त्यसमा हेर्यो भने हामीले रबल मेसनरी 1:6 सिमेन्ट स्यान्ड मोटारको गिभन छ। त्यसको लागि सिमेन्ट 0.16 मेट्रिक टन चाहिन्छ भनेको छ, स्यान्ड चाहिँ 0.47 मिटर क्युब चाहिन्छ, स्टोन चाहिँ 1.1 क्युबिक मिटर चाहिन्छ। अब हामीलाई गाह्रो बनाउनु पर्ने छ 1 क्युबिक मिटर, तर स्टोन नै उसले 10% बढाएर ल्याएको छ। यो किन बढाएको हो त भन्दा हामीले गाह्रो बनाउने बेला स्टोनहरू कुनै वेस्टेज हुन्छ, कुनै फुटेर जान्छ, कुनै काम नलाग्ला हैन, त्यो पार्ट पनि यसले कन्सिडर गरेर सुरुमै 10% स्टोन बढी लाग्छ भनेर भन्यो। अब 10% स्टोन नै यत्रो कन्सिडर गर्यो रेट एनालाइसिस गर्दा, यसमा यत्रो क्युबिक मिटर फेरि स्यान्ड पनि छ, यत्रो चाहिँ सिमेन्ट पनि छ, 10% चाहिँ उसले एड गर्यो भनौँ न। त्यसो भने C6 6K13 मा जान्छु म। अब C6 6K13 B C1 C2 C6। अब C6 मा चाहिँ के भनेको छ त भन्दा ढुङ्गा रुबल गारोको काम भनेको चाहिँ यसलाई मैले तपाईले रबल भनेको थिएँ, रुबल भनेको चाहिँ सारो ब्लक स्टोन उपलब्ध गर्ने, सिमेन्ट मसला तयार गरी 5 मिटर उचाइसम्म गारो लगाउने, 10 मिटरसम्म ढुवानी गर्ने। त्यो साइडमा 10 मिटरसम्म टाढा ढुङ्गा छ भने त्यो बोक्नु पनि पर्यो, त्यही आइटममा पर्छ। 5 मिटरसम्मको गारोको हो यो। 5 भन्दा उच्चो भयो गारोको हाइट, 5 देखि 10 मिटर उचाइमा गारोमा 1.17 ज्यामी थप्नुपर्ने। सपोज गारोको वालको हाइट चाहिँ 5 मिटर भन्दा माथि काम गर्यो भने, त्योभन्दा दोस्रो त्यस्तो तलमा गर्यो भने, ग्राउन्ड फ्लोरमा गर्यो भने जति ज्यामी चाहिन्छ त्यसको 1.17 टाइम्स मान्छे थप्ने भन्ने माथिल्लो माथिल्लो तलामा। अब यो पार्टमा अब मैले 1:6 वाला सिमेन्ट थियो हैन, 6K13 मलाई सुनेको छ हो सबैजनाले? छ सर। ओके, 6K13 मा चाहिँ यहाँ के छ त भन्दा पर मिटर क्युब काममा हेर्दैछौँ हामीले। सिपालुको संख्या 1.5, ज्यामीको संख्या 5, सिमेन्ट मेट्रिक टनमा 0.106, बालुवा घन मिटरमा 0.47, ब्लक स्टोन र बन्ड स्टोन भनेको चाहिँ यो दुईटा स्टोनहरू हो। अब मैले यो दुईटै स्टोनलाई यसले एउटै आइटम भनेर 1 मा 0.1 जोडेर 1.1 भने। वाटरको एमाउन्ट 60 लिटर भनेको चाहिँ वी विल नेग्लेक्ट वाटर हियर, यु क्यान इन्कर्पोरेट वाटर एज वेल एज। त्यसो हो भने यो नै तानेर अघि उतापट्टि राखेको मैले। अब लेट्स क्याल्कुलेट इट म्यानुअली। अब यसमा म्यानुअली क्याल्कुलेट गर्ने बेला हामीले सुरुमा मान्नु पर्यो, के मान्नु पर्यो भने के भयो त्यसमै अब यसमा चाहिँ 1:6 सिमेन्ट स्यान्ड मोटार भनेको छ। 25% एक्स्ट्रा स्टोन फर वेस्टेज डिपेन्ड्स अपन टाइप अफ वर्क, जेनरली 10 to 25% एड गर्छ भनेर भन्यो। 25% एड गर्नु भनेको त धेरै नै हो, ढुङ्गाको क्वालिटीमा डिपेन्ड हुने हो। अहिलेको केसमा मैले 10 to 25% जति एड गर्ने चलन छ भने मैले 10% एड गरेँ। 10% एड गर्यो भने टोटल भोल्युम अब कति हुने भयो हामीसँग? 1.1 मिटर क्युब भयो। हामीले चाहियो त 1 क्युबिक मिटर थियो, तर मैले 10% चाहिँ वेस्टेज आदि आदि हुन्छ भनेर 10% एड गरेँ, 1.1 भयो।
अब यो 1.1 भनेको टोटल भोल्युम हो। मैले ड्राई मोटारको लागि 40% हुन्छ भनेर भने 1 क्युबिक मिटरको लागि हामीले काम गर्दैछौँ। यसको 40% मोटार छ भनेर मैले माने। यो भने यसरी सबै धेरै पर्सेन्ट मोटार देखिन्छ। योभन्दा पनि बढी हुनसक्छ। ढुङ्गाको माटो हो, रबल स्टोन हो। रबल भनेको साइज सेप नमिलेको स्टोन हो। त्यसो हो भने 1 को 40% भनेको 0.4 मिटर क्युब मोटार भयो भनेर भने मैले। अब त्यसमा चाहिँ अब 0.4 मिटर क्युब मोटारमा अब सिमेन्ट कति छ, स्यान्ड कति छ फाइन्ड आउट गर्नु पर्यो हामीले। यो चाहिँ मैले ड्राई मोटार हो भनेर यति भने है, यो मानेको हो। तिमीले 0.3 माने पनि नो प्रब्लम, कसैले 0.45 माने पनि नो प्रब्लम। अब 0.1 चाहिँ मान्नु भएन, त्यो धेरै कम हुन आउँछ त्यो। अब यसलाई मैले 1:6 मा टुक्रा पार्यो भने कति हुन्छ? x भनेको 0.057 क्युबिक मिटर सिमेन्ट हुन आउँदो रहेछ। र त्यसै गरी स्यान्ड भनेको 6 गुणा त्यसको 0.34 मिटर क्युब हुन आयो। अब यो सिमेन्टलाई मैले केजीमा कन्भर्ट गरेँ भने अब हामीले थाहा छ डेन्सिटीले मल्टिप्लाई गर्ने हो। डेन्सिटी यति हो, भोल्युम यति हो, 82 केजी हुन आयो। त्यो भनेको 0.083 मेट्रिक टन। अब यसलाई चाहिँ मैले समराइज गरेँ भने सिमेन्ट अहिलेको केसमा मैले माने अनुसार 82 केजी आयो। स्यान्ड भनेको 0.34 मिटर क्युब, स्टोन भनेको 1.1 क्युबिक मिटर। अब रेट एनालाइसिसको नर्ममा हेऱ्यो भने त्योभन्दा धेरै फरक परिरहेछ। यहाँ 82 केजी मात्रै आएको छ, उतापट्टि चाहिँ 160 केजी जति छ। अघि हामीले 0.16 मेट्रिक टन बनाएको, त्यो 0.34 को ठाउँमा उतापट्टि 0.47 कि कति छ। स्टोन चाहिँ मैले 10% एड गरेँ, त्यो ठिकै छ। यसरी अब यो क्वान्टिटी चाहिँ डिफर हुनसक्छ है, कसैले गर्दा अलिकति कम, कसैले गर्दा बढी हुनसक्छ। अब रेट एनालाइसिस चाहिँ हामीले क्याल्कुलेट गरेको आधारमा गर्ने हो, तर मैले अहिलेको केसमा चाहिँ अब त्यो नर्म्समा भएकै आधारमा गरेर यहाँ देखाउँदैछु। बट अब तिमीहरूको केसमा कसैले आफै क्याल्कुलेट गरेर रेट एनालाइसिस गर भन्यो भने क्वान्टिटी पनि आफै क्याल्कुलेट गरेर त्यही क्वान्टिटीलाई मानेर रेट एनालाइसिस गर्ने। नर्म्स हेरेर रेट एनालाइसिस गर भन्यो भने यु हेभ टु सी नर्म्स डाइरेक्टली, यो क्याल्कुलेट गरिराख्नु परेन, डाइरेक्ट त्यो नर्म्सको आधारमा रेट एनालाइसिस गरिदिनु। मैले नर्म्सको आधारमा रेट एनालाइसिस गरेँ भने यो ठाउँमा छ त्यो रबल मेसनरी 1:6 सिमेन्ट स्यान्ड मोटर। आइटम चाहिँ स्टोन वर्क हो, रेफरेन्स नम्बर यो ठाउँमा हो, युनिट 1 मिटर क्युबको लागि हामी हेर्दैछौँ। मटेरियलमा सिमेन्ट 0.16 मेट्रिक टन भनेको थियो। 1 मेट्रिक टनको 16,500 रुपियाँ हुन्छ। हिजो हामीले यो रेट, यो डिस्ट्रिक्टको रेट हेऱ्यो भने त्यहाँबाट फाइन्ड आउट गर्न सक्छौँ। स्यान्ड 0.47 क्युबिक मिटर 3105 per cubic meter. We have seen it from this particular district rate. त्यसै गरी स्टोन भनेको 1.1 क्युबिक मिटर थियो। अब स्टोनको 1 मिटर क्युबको रुपिज कति छ भनेर हेऱ्यो भने अब यसमा चाहिँ कति लेखेको छ? ₹63 पर स्क्वायर फिट केटिएम मेट्रो। 63 पर स्क्वायर फिट केटिएम मेट्रो हो भने त्यसलाई पर मिटरमा लग्नु पर्यो होइन। 63 हामीले क्युबिक फिटमा काम गर्दैछौँ नि होइन। 3.28 into 3.28। एकचोटि यसको लागि म उता स्टोन भन्नेमा जान्छु है। डिस्ट्रिक्ट रेट, यो रेट चाहिँ यहाँ गलत राखे जस्तो छ। कुन पेजमा छ भनेर चाहिँ छैन भने अब म यो काठमाडौँ डिस्ट्रिक्ट रेटको स्टोन भन्नेमा जान्छु। काठमाडौँ अहिलेसम्म चाहिँ हामी स्टिलमा छौँ। स्टिल, इट्टा, कङ्क्रिट, खानीको ढुङ्गा भनेर उयो ठाउँमा छ नि। यो काठमाडौँ महानगरपालिका घन फिटको लागि 63 रुपिज भनेको छ। यो घन फिटलाई घन मिटरमा कन्भर्ट गर त, यो मिस्टेक भएको छ यहाँ। कहाँ थिएँ? 63 रुपिज पर क्युबिक फिट छ भने क्युबिक मिटरको लागि कति रुपियाँ हुन्छ त? भन त मलाई कसैले, कहाँबाट मिस्टेक भयो?
एकजनाले क्याल्कुलेट गरिराख है 63 रुपीस पर स्क्वायर फिट छ भने पर क्युबिक फिट छ भने पर क्युबिक मिटर चाहिँ कति हुन्छ सिमेन्ट स्यान्ड सिमेन्ट रबर मेसनरी हामी रबर मेसनरीमा छौँ हैन यो ठाउँमा यो 63 पर क्युबिक फिट हो यो क्युबिक फिट 63 per cubic feet भयो भने 3.28 into 3.28 into 3.28 equals to into 63 2223 रुपैयाँ हुन्छ गरे पर क्युबिक मिटर 2223 रुपैयाँ यो ठिक छ मैले क्याल्कुलेट गरेको 63 क्युबिक फिटलाई क्युबिक मिटरमा कति आउँछ भनेर भन्नु पर्यो कि रेट मलाई सुनिरहेछ सबैजनाले सुनिरहेछ सर सन्देशले भन त ₹63 पर क्युबिक फिट छ भने क्युबिक मिटरको लागि कति पैसा हुन्छ 2223 रुपैयाँ 3.28 मैले किन 225 राखेँ त यहाँ 2223 हुन्छ है यो ठाउँमा यो स्टोनको ठाउँमा 1.1 क्युबिक मिटर रेट चाहिँ यति हो यो तीनटैको क्वान्टिटी जोड्यो भने हाम्रो यो 6504 रुपीस भयो यति भइसकेपछि हामीसँग स्किल मेन पावर 1.5 चाहिन्छ भनेको छ अघिको नम्समा हेर्यो भने रेट भनेको 1030 हो अनस्किल 5 चाहिन्छ 750 रुपीस हो यो दुईटै मल्टिप्लाई गर्यो भने यो एमाउन्ट आउने हो त्यसपछि यसलाई एड गर्यो भने यो एमाउन्ट आउने हो टु लेन प्लान्टको केसमा हामीले 1.5% अफ लेबर कस्ट टोटल लेबर कस्टको 1.5% अथवा अनस्किलको 3% राख्ने चलन छ अनस्किल भन्यो भने अनस्किलको मात्रै हेर्नु पर्यो यो 3750 को 3% राखे पनि भयो यो दुईटै जोडेर 1.5% राखे पनि भयो त्यति फरक पर्दैन के हो यो डिपेन्ड हुन्छ है कुन काममा कति राख्ने भन्ने जस्तो मैले 0.03% अफ अनस्किल राखे भने 112 रुपैयाँ हुन आउँदो रहेछ मैले 1.5% अफ दुईटै जोडेर राखे भने 80 रुपैयाँ हुन आयो यसले टोटल कस्टमा त फरक पारेन धेरै तर पनि फरक पर्न जाने हो यो सबै अहिलेसम्मको एबीसी आइटमलाई मैले एड गरेँ भने 11919 रुपैयाँ भयो 11919 रुपैयाँलाई 15% कन्ट्र्याक्चर ओभरहेड प्लस प्रॉफिट राख्यो भने यति भयो यो टोटल एमाउन्ट चाहिँ 13706 रुपैयाँ भयो 13706 स्टोनको रेट एकछिन है म यहाँ स्टोनको रेट ठीक छ यति भइसकेपछि 13706 रुपैयाँ हुने भयो यो 13706 रुपैयाँ पर क्युबिक मिटर अफ द्याट पार्टिकुलर स्टोन अब यो मैले यहाँ फाल्नु पर्यो यो चाहिँ मिस्टेक भएको रहेछ यहाँ फेरि कसरी राख्नु पर्यो यो यसलाई यस्तो गर्नु पर्यो अब यसले चाहिँ यस्तो थाल्नु पर्यो हैन यो ठाउँमा स्टोनको रेटमा अहिले मैले यो मोडिफाई गरेँ है त्यसैगरी नेक्स्ट आइटममा जाउँ अब अर्को आइटममा पनि त्यही नम्स हेर्ने नै हो कुरा है नम्स कसरी हेर्ने भनेर मैले अलि फोकस आइटम वाइज गराइरहेको छु यहाँ जस्तो कि अब हामीले वुड वर्कमा जाउँ 1 क्युबिक मिटर अफ वुड वर्क काठको काम गर्नु पर्यो झ्याल बनाउनु पर्यो झ्याल बनाउन काठको यत्रो ठुल्ठुलो टुक्राहरू पाउँछ मार्केटमा तिमीहरूले हेर्यौ भने
वुड इन्डस्ट्रीमा गयो भने त्यो ठुल्ठुलो टुक्राहरूलाई लिएर अब कटिङ गर्ने के गर्ने यो स्किल मेन पावरले र अनस्किल मेन पावरको युटिलाइजेसन भइसकेपछि यसलाई हामीले आवश्यकता अनुसार कस्तो चाहिएको फ्रेम त्यो फ्रेममा कन्भर्ट गर्छौँ। त्यो फ्रेममा कन्भर्ट गर्नको लागि अब 1 क्युबिक मिटर अफ काठ थियो मानौँ, टोटल काठको भोल्युम 1 क्युबिक मिटर थियो भने यो झ्यालको ढोका फ्रेमहरू बनाउनु पर्यो काम, त्यसबाट यो बनायो भने यो काठको काम गर्नको लागि कति पैसा पर्छ भनेर हामी हेर्दैछौँ। तिमीहरूलाई थाहा छ काठ सबभन्दा महँगो हुन्छ, सबभन्दा त भन्न मिलेन, कम्पेरेटिभली काठको काम इज एक्सपेन्सिभ। त्यसो भने हेरौँ अब ल 1 क्युबिक मिटर काठको फ्रेम बनाउनु पर्ने छ भने कति पैसा पर्दो रहेछ। यसको लागि हामीलाई थाहा छ वुड वर्क हो, फिस्कल इयर 77-78 को काठमाडौँको रेट हेर्दैछौँ, वुड फ्रेम हो, नम्स G110-1 भन्नेमा छ, त्यो युनिट 1 क्युबिक मिटर। अब G110-1 मा जानु पर्यो, G110-1 कहाँ छ C EFG G110-1 ओके। अब G110-1 मा गयो भने तिमीहरूले यहाँ छ भन्नेमा झ्याल ढोकाको काम भनेर देख्छौ। 10-1 मा चाहिँ अग्रा काठको चौकोस बनाई जोड्ने काम भनेको त्यो फ्रेम फर वुडन फ्रेम फर विन्डो एज वेल एज डोर भनेको यो भने चौकोस बनाई जोड्ने काम पर मिटर क्युबको लागि सिपालुको संख्या 34 जना चाहिँदो रहेछ। अथवा यसलाई कसरी बुझ्ने भने एकजना सिपालुले 34 दिन लाउँछ 1 क्युबिक मिटर अफ काठको काम गर्न भनेर बुझ्दा पनि भयो। ज्यामीको संख्या 3.4, ज्यामीको चाहिँ त्यति चाहिँदैन रहेछ, नन स्किल त्यति कम चाहिँदो रहेछ। अब यो 1 क्युबिक मिटर काठको काम गर्नको लागि काठको एमाउन्ट 1.1 मिटर क्युब चाहिन्छ। 10% चाहिँ वेस्टेजको रूपमा उसले एड गरेको देखिन्छ। होल्ड फास्ट भनेर जुन काठको छ त्यो फ्रेम त्यसलाई चाहिँ वालसँग टास्नको लागि एउटा जेड आकारको अथवा सी आकारको तिमीहरूले स्टिलको होल्ड फास्ट भन्ने हुन्छ त्यो देखेको छ भने त्यो चाहिँ 1 क्युबिक मिटरको लागि 92 वटा संख्या चाहिँदो रहेछ। पेज भनेको स्क्रु, काठको काममा जुन स्क्रु हुन्छ त्यो स्क्रु चाहिँ 92 को 2 गुणा 184 वटा चाहिँदो रहेछ। अब यो हो भने अब यो होल्ड फास्ट भने बुझिया छ नि। होल्ड फास्ट भनेको एउटा स्टिलको त्यो काठको फ्रेमलाई उसमा जोड्नेवाला हो, वालमा जोड्ने जस्तो उयो होल्ड फास्ट। यो जुन डोर छ नि, डोरको फ्रेमको बाहिरपट्टि वालमा जोड्नको लागि जेड आकारको यहाँ देखिँदैछ, तिमीहरूले देखिरहेछ भने त्यसलाई हामी होल्ड फास्ट भन्छौँ। एउटा डोरको लागि 3 वटा एक साइडमा, 3 वटा अर्को साइडमा, विन्डोको लागि 2 गरेको पाइन्छ है। कसैले बढी पनि गर्न पाउँछ, द्याट डिपेन्ड्स अपन काम गर्ने मान्छेमा। तर कम्तीमा पनि काठको डोर छ भने एउटा भर्टिकल फ्रेमलाई 3 ठाउँमा चाहिँ यो जोडेको हुन्छ। यो भनेको यो काठलाई वालसँग कनेक्ट गराएको मात्रै है। यो पार्ट चाहिँ हामीले हेर्यौँ कति चाहिन्छ भनेर, यो चाहिँ नम्सबाट हेर्यौँ है। जस्तो वुड 1.1 क्युबिक मिटर चाहिन्छ, होल्ड फास्ट भनेको 92 वटा चाहिन्छ 1 क्युबिक मिटर कामको लागि। स्क्रुलाई पेज भनेको थियो उतापट्टि 184 वटा संख्या चाहिन्छ। अब यिनीहरूको रेट चाहियो हामीलाई, काठको रेट चाहियो। अब होल्ड फास्टको नम्बर 92 छ, एउटाको कति पर्ने, स्क्रु एउटाको कति पर्ने अथवा केमा हुन्छ त्यो रेट चाहियो। त्यसको लागि अब हामीले काठको रेट हेर्नु पर्यो। काठको रेट हेर्ने हो भने अहिलेको केसमा चाहिँ मैले रेट अफ वुड इज इन पेज नम्बर 24 अफ काठमाडौँ डिस्ट्रिक्ट रेट सिट भनेको छ। अब तिमीहरूले कुनै अर्को डिस्ट्रिक्ट हेर्दैछौ भने अर्कैमा हुन्छ, अहिले त्यो रेफरेन्सको लागि हो। पेज नम्बर 24 मा जान्छु म। काठमाडौँ डिस्ट्रिक्ट रेटको पेज नम्बर 24 मा गयो भने पेज नम्बर 12 पाइपहरूको कुरा छ, ग्लासको कुरा। यसमा चाहिँ के छ, सानाको एक बुट्टा काट्ने, पानी पुर्ने, मठमन्दिर ढुङ्गाको काम गर्ने, माटो तथा ढुङ्गाबाट निर्मित परम्परागत निर्माण सामग्रीहरू। पेज नम्बर 24 भनेको
ओके, पेज नम्बर 24 मा तिमीहरूले हेऱ्यौ भने अहिले म यो एउटा पीडीएफ फाइलमा छु हैन त? हजुर सर। ओके, यसमा चाहिँ काठ तथा प्लाइवुड सम्बन्धी कामहरू भनेको छ। अब यसमा काठको पनि डिफ्रेन्ट टाइपको काठ हुन्छ, तिमीहरूलाई थाहा छ, साल, सिसौँ, सल्ला हो, अरू के उत्तिसको काठहरू, त्यसै गरी बेम्बो नै होला कुनै कामको लागि। अहिलेको केसमा हामीले वुड फर डोर र विन्डोको फ्रेमको लागि हो भने त्यसमा एउटा गुड क्वालिटीको काठ हुनु पर्यो। अब कुन काठ हो भनेर अघि उतापट्टि त स्पेसिफाई गरेको थिएन। अब मैले त्यो सालको काठ हो भनेर मान्छु, त्यो सालको हो रे। सालको पनि यहाँ डिफ्रेन्ट स्पेसिफिकेसन छ, जस्तो 6 फिटसम्मको सालको काठ, त्यो जुन लग भन्छ काठको टुक्रा छ नि जुन, त्यो 6 फिटको टुक्रा लिने हो भने एउटा रेट हुने भयो। 8 फिटसम्मको त्यो टुक्रा लिएर आउने हो भने अर्कै रेट छ। 12 फिटसम्मको हो भने अर्कै रेट छ। 12 फिटभन्दा ठुलो टुक्रा लिएर आउने हो भने अर्कै रेट छ। साजको काठ भने जामुनको काठ, सल्लाको काठ, सिसौँ के छ। अब यो मध्ये मैले चाहिँ के भने अहिलेको केसमा भने यो 1 नम्बरको वाला हो भनेर भने 6 फिटसम्मको सालको काठको टुक्रा लिएर आएको थियो। अब त्यो 1 क्युबिक मिटर थियो, त्यो टोटल जम्मै जोड्यो भने भोलु त्यसलाई हामीले विन्डोको फ्रेम बनाउनु पर्ने छ भने अब रेट यहाँ दिएको छ। घन फिट भनेको क्युबिक फिट, प्रत्येक क्युबिक फिटको लागि 77-78 को रेट हेऱ्यो भने 5600 रुपियाँ परेको छ। अब यसलाई प्रत्येक क्युबिक मिटरमा कन्भर्ट गरेर मलाई भन त कति पर्छ? पर क्युबिक फिटको लागि 5600 रुपियाँ पर्दो रहेछ। पर मिटर क्युबको लागि कति पर्छ? एकजनाले भन्नु है, यो भनेन भने म अगाडि नै बढ्दैन। 1,97,700। कसरी गर्यो पनि भन त ल। त्यो पर फिटको रेटलाई 35.31 ले मल्टिप्लाई गर्यो। ओके, पर फिट क्युब कति थियो अघि? 5600 हैन त? 5600 रुपीस पर क्युबिक फिट। अब 1 मिटर क्युब भनेको 3.28 into 3.28 into 3.28 फिट क्युब हुन्छ के अरे हैन? 3.28 यसलाई मल्टिप्लाई गर्यो भने 35 point कति भनेको रे अघि नै भन त कसले हो? 31 35.31 फिट क्युब हुँदो रहेछ 1 मिटर क्युबमा। त्यसो हो भने त्यो 35.31 भन्ने फ्याक्टरले मल्टिप्लाई गरिसकेपछि 1,97,610 रुपियाँ भने हैन? हो, यो चाहिँ त्यहाँबाट आएको है। पर क्युबिक फिटको लागि रुपीस 5600 कि कति थियो, त्यसलाई हामीले पर मिटर क्युबमा कन्भर्ट गरेर यो एमाउन्ट आएको। अब यो एमाउन्ट धेरै देखिन्छ, तिमीलाई धेरै जस्तो लाग्ला। 1,97,610 रुपियाँ पर क्युबिक मिटर काठ हो। त्यो पनि ख्याल गर्नु है, त्यो एउटा ढोका बनाउने काठ त होइन नि, त्यो एउटा झ्यालको फ्रेम बनाउन त पुग्ने त पर क्युबिक मिटर त होइन। त्यसबाट त नम्बर अफ विन्डोको फ्रेमहरू बन्न सक्छ। एउटा विन्डोको फ्रेमको हामीले भोल्युम निकाल्यो भने हामीलाई थाहा हुन्छ। अब जस्तो यो 5 फिट अग्लो विन्डो होला, एउटा फ्रेम यहाँ हुन्छ, अर्को फ्रेम यहाँ हुन्छ। हामीले त्यो क्वान्टिटी क्यालकुलेसनमा हेरिसकेको छौँ। यो 4 फिट चौडाइ छ भने एउटा यो भयो, एउटा तलपट्टि होला 4 वटा भयो, बीचमा एउटा छारे अझै भने 5 वटा भयो, अझ बीचमा यस्तो छ भने यो 6 वटा भयो। यसको एउटाको क्रस सेक्सन काटेर हेऱ्यो भने 4 इन्च बाइ 4 इन्च होला, ठुलोमा बढीमा होइन भने 3.5 इन्च कति हुने होला। अब यसको भोल्युम निकाल्यो भने कम आउँछ भन्न खोजे है। 1,97 भनेको एउटै झ्यालको नहुन सक्छ भन्न खोजे। अब 1,97,610 लाई मल्टिप्लाई गर्यो भने यति करिब 2 लाख भन्दा बढी काठको मात्रै पर्यो। यो होल्ड फास्टको रेट अब हामीले एउटा होल्ड फास्ट अघि हामीले यस्तो टाइपको देखाएको थियौँ त्यो। अब त्यसको रुपियाँ 10-15 रुपियाँ पर्छ भनेर कसैले मान्न पनि सक्छ। अब त्यो ठ्याक्कै मानेको भरमा नहुन पनि सक्छ, मार्केटमा अर्कै रेट हुनसक्छ। स्क्रुहरूको एउटाको 1 रुपियाँ पर्न सक्छ भनेर मान्न सक्छ। अब यसको लागि पनि 7 वटा होल्ड फास्ट बराबर 1 केजी हुन्छ र 1 केजीको रुपिस 125 पर्छ भनेर त्यहाँ भनिया रहेछ कुन ठाउँमा। पेज नम्बर 6 मा गयो भने, अघिको ठाउँमा पेज नम्बर 6 मा गयो भने रेटको पेज नम्बर 6 भन्ने गरे हैन? पेज नम्बर 6 मा जाउँ त। पेज नम्बर 6 मा तिमीहरूले हेर्यो भने विभिन्न साइजको यहाँ लेखेको छ 28 मा फलामको होल्ड फास्ट 7 वटाको 1 केजी
1 केजीको पैसा पर्छ 125 रुपियाँ। अहिले 92 वटा छ हाम्रो केसमा। 92 को कति केजी हुने भयो? 92 डिभाइड बाइ 7 केजी इन्टु 125 गर्नु पर्यो टोटल रेट। कति हुन्छ भन त ल मलाई एकजनाले। हामीसँग 92 वटा छ, 7 वटाको 1 केजी हुँदो रहेछ। अब टोटल वेट चाहिँ 92 बाइ 7 भयो। 1 केजीको 25 125 पर्छ भने यसलाई 125 ले मल्टिप्लाई गरिदिनु। एक्ज्याक्ट गर्ने भने यस्तो है, कसैले 15-20 रुपियाँ त्यो काउन्ट त्यतिकै राखिदिनु पनि सक्छ। कति पैसा भयो भन त एकजनाले? 1642 17.85। सातवटाको 1 केजी है, 7 वटा नम्बर बराबर 1 केजी रे। अब 1 केजीको रेट भनेको 125 रे। अब हाम्रो केसमा 92 वटा छ भने कति केजी हुन्छ? 92 बाइ 7 केजी भयो इन्टु 125 अनि यो कति हुन्छ? 92 डिभाइड बाइ 7 इन्टु 125 1642 रुपियाँ। टोटलमा 1642 भयो। एउटाको लागि पैसा हान्ने हो भने यसलाई डिभाइड बाइ 92 गऱ्यो भने 17.85 रुपिस पर नम्बर हुन आउँदो रहेछ यो। टोटल यति आएको हो अघि भनेको तिमीहरूले हो। त्यसै गरी स्क्रु पेज भनेको छ नि जुन काँटी अथवा पेज स्क्रु के हो त्यसको एउटाको 1 रुपियाँ मात्रै पर्छ भनेर मैले त्यतिकै मानेको हो। त्यसको लागि यति रुपियाँ हुन आयो। यो टोटल जोड्यो भने यति भयो मटेरियलको पार्ट। अब स्किल मेन पावर हामीलाई काठको काम गर्न 34 जना चाहिन्छ भनेको थियो। 1030 रुपियाँ एकजनाको हो भने करिब 35,000 चाहिँ स्किल मेन पावरको लागि। अनस्किल हामीलाई 3.4 चाहिन्छ भन्छ उतापट्टि। 750 रुपियाँको दरले हान्ने हो भने 2500 हो। यो टोटल जोड्यो भने यति भयो मटेरियलको पार्ट र लेबरको पार्ट भयो। टु लेन प्लान्टको लागि मैले 1.5% अफ लेबर कस्ट राखेँ। कसैले यो 3% अफ नन स्किल मेन पावर राख्न पनि सक्छ। अहिलेको केसमा यति 363 आयो। यो सबै जोड्यो भने 2,57,000। त्यसमा पनि 15% कन्ट्र्याक्टर्स ओभरहेड एज वेल एज प्रफिट राख्यो भने करिब 38,000 एड भयो। यो टोटल जोड्यो भने 2,95,930 रुपियाँ। यसबाट हामीले के भन्न सक्छौँ? 1 मिटर क्युब काठको कामको लागि करिब 3 लाख 2,95,000 रुपियाँ पर्दो रहेछ। अब हामीले उतापट्टि बिल्डिङको प्लानमा हामीसँग नम्बर अफ डोरहरू हुन्छ, नम्बर अफ विन्डोहरू हुन्छ। त्यो नम्बर अफ डोर र विन्डोबाट वुडको भोल्युम क्याल्कुलेट गर्छौँ मिटर क्युबमा। त्यो भोल्युमलाई यो रेटले मल्टिप्लाई गर्यो भने हाम्रो के आउने भयो? अब टोटल एमाउन्ट फर द्याट पार्टिकुलर वुड वर्क आउने काठको लागि। तर यसको लागि हामीले अब यो रेट चाहिँ काठमाडौँ डिस्ट्रिक्टको 77-78 लिएको हो। यो ठाउँमा कसैले कुनै अर्कै ठाउँको लिन्थ्यो भने यो फरक पर्ने भयो। अहिलेसम्म चाहिँ अब मैले रेट एनालाइसिस नै हेरेँ। अब अलिकति फरक खालको काम हेरौँ है। यो माथि अहिलेसम्म गरेको कुरामा कसैको केही छ भन त? कन्फ्युजन छ भने लेट्स डिस्कस इट इफ यु हेभ। हेलो मलाई सुनेको छ हो सबैजनाले? सुनिरहेछ। ओके, त्यसो भने हामी नेक्स्ट आइटममा जाउँ है त। प्लास्टरमा जाउँ। प्लास्टरको पनि तिमीहरूले हेऱ्यो भने प्लास्टर एउटा मानौ यो एउटा मेसनरीको ब्रिकको वाल हो। यो चाहिँ घरको भित्र हो, यो चाहिँ घरको बाहिर हो। घरको भित्रको प्लास्टरको स्पेसिफिकेसन एउटा हुनसक्छ, घरको बाहिरपट्टिको प्लास्टरको स्पेसिफिकेसन अर्कै हुनसक्छ। नम्बर 1। नम्बर 2, यो चाहिँ वाल थियो। अब प्लास्टर हामीले सिलिङमा पनि गर्छौँ। सिलिङ भनेको स्ल्याब भनेर बुझ्दा पनि भयो। सिलिङको बटममा जुन प्लास्टर गर्छौँ त्यसको स्पेसिफिकेसन चाहिँ अलिक फरक खालको हुन्छ। त्यो स्पेसिफिकेसन भने थिकनेस अफ प्लास्टर एउटा कुरा भयो, मटेरियल कुन राख्ने भन्ने अर्को कुरा भयो, सिमेन्ट स्यान्डको कुरा थिकनेसमा डिपेन्ड हुने भयो। जस्तो सिलिङमा चाहिँ हरिजेन्टल सिलिङ बनाउने बेला हामीले कङ्क्रिटको सिलिङ बनाएको छौँ भने स्मुथ हुन्छ। त्यो स्मुथ भयो भने प्लास्टरको थिकनेस कम भए पनि हुन्छ। 1 सेन्टिमिटर 1.2 सेन्टिमिटर अथवा
12 mm 14 mm भए पनि पुग्न सक्छ। तर वाल भनेको हाम्रो के स्टोनको वाल हुन्छ कि ब्रिकको वाल हुन्छ, यसमा जोइन्टहरू हुन्छ, डिप्रेसहरू हुन्छ, के हुन्छ, त्यो डिप्रेसनहरू जोइन्टहरू वेस्टेजहरू हुन सक्छ वालमा। त्यही भएर हामी वालको प्लास्टर इनसाइड हो भने एक थिकनेसको वालको प्लास्टर राख्छौँ, बाहिरपट्टिको हो भने अलिकति थिकनेस बढी हुन्छ, 25 mm सम्म 2.5 सेन्टिमिटरसम्म प्लास्टर हुनसक्छ। द्याट डिपेन्ड्स अपन कामको प्रकृतिमा कुन ठाउँमा प्लास्टर छ। प्लास्टरलाई हामीले कुन मिटरमा कुन युनिटमा मेजर गर्छौँ मलाई अब कसैले भन त ल, कसले भन्छ? प्लास्टरको मेजरमेन्ट मिटर स्क्वायर। मिटर स्क्वायर। त्यसो भने अब हामी जनरलाइज गरौँ है। अब मैले 12 mm को प्लास्टरको कुरा गर्दैछु यहाँ। सपोज हामीले 12 mm को प्लास्टर 1.2 सेन्टिमिटर थिकनेस भनेको हो भने 12 mm को प्लास्टर गर्दैछौँ, वालमा गर्दैछौँ। एउटा वाल छ, प्लान एरिया वाल भनेको, यसमा हामीले 12 mm थिकनेसको प्लास्टर गर्दैछौँ। त्यसको सिमेन्ट स्यान्ड रेसियो अहिले हामीलाई थाहा छैन। के थाहा छ? एरिया चाहिँ 100 मिटर स्क्वायरको लागि मैले काम गर्दैछु। अब 100 मिटर स्क्वायर एरिया छ, त्यसलाई 10 मिटर यतापट्टि 10 मिटर यतापट्टि भने पनि भयो, जे भने पनि भयो। एरिया चाहिँ हामीलाई 100 मिटर स्क्वायर छ, थिकनेस चाहिँ 12 mm छ। त्यसो भने हामीले भोल्युम फाइन्ड आउट गर्न सक्छौँ। भोल्युम अफ मटेरियल भनेको एरिया इन्टु थिकनेस गर्ने, एरिया इन्टु थिकनेस। अब यो भोल्युमलाई हामीले सिमेन्ट स्यान्ड नै हो, प्लास्टर भनेको त 1:4 छ कि कुन छ त्यो रेसियोमा अब टुक्रा पार्ने हो, त्यति त हो। ड्राईलाई चाहिँ वेटलाई ड्राईमा चेन्ज गर्न कति एमाउन्ट एड गर्ने भन्ने अर्को कुरा हो। लेट्स स्टार्ट। 12 mm को प्लास्टर 100 स्क्वायर मिटर एरियामा लाउँदैछौँ। भोल्युम अफ वेट मोटार इक्वल्स टु एरिया इन्टु थिकनेस। एरिया भनेको 100 स्क्वायर मिटर, थिकनेस भनेको 12 mm लाई मिटरमा लग्यो। अब यो गर्दा 1.2 मिटर क्युब आयो। अब टोटल भोल्युम 1.2 मिटर क्युब भयो, 1.2 मिटर क्युब। अब यसमा चाहिँ हामीले अब 30% एड गरेर फिलिङ फर द डिप्रेसन जोइन्ट वेस्टेज भने, यो वालको बाहिरपट्टि यो जोइन्टहरू हुन्छ, वेस्टेजहरू हुन्छ, त्यो पनि फिल गर्नु पर्यो प्लास्टरले। त बाहिरको थिकनेस 12 mm मात्रै हेरेर त भएन। त्यसको लागि 30% कसैले एड गर्यो भने 1.2 मा 30% एड गर्नु पर्यो। 1.2 मा 30% एड गरिसकेपछि 1.56 क्युबिक मिटर भयो। वेट मोटार हो यो। अब फर गेटिङ ड्राई भोल्युम अफ मटेरियल इन्क्रिज वेट भोल्युम बाई 25%। अब मोटारको केसमा 25 देखि कसैले 33% एड गरेको पनि पाइन्छ, 30% एड गरेको पनि पाइन्छ। अहिलेको केसमा अब मैले यो थिकनेस 12 mm मात्रै छ भनेको थोरै थिकनेसको प्लास्टर भएको हुनाले कम पर्सेन्ट एड गरे पनि फरक परेन। मैले 25% एड गरेँ। 25% एड गर्यो भने यो टोटल ड्राई मोटार चाहिँ अब कति हुन आयो? 1.56 को 25% 1.95 हुन आउँछ। त्यसलाई मैले 2 मिटर क्युब भने, टेन्टेटिभ 2 मिटर क्युब हो। अब यसबाट हामीले के भन्न सक्छौँ भने 100 मिटर स्क्वायर एरियाको लागि 12 mm को प्लास्टर गर्दैछौँ भने टोटल मटेरियल चाहिँ 2 मिटर क्युब चाहिन्छ, सिमेन्ट र स्यान्ड जोडेर 2 मिटर क्युब चाहिन्छ भने अब सिमेन्ट कति हुने, स्यान्ड कति हुने भन्ने त रेसियोमा डिपेन्ड हुन्छ। अब 2 मिटर क्युब चाहिने हो टोटल हामीलाई ड्राई भोल्युम। अब 2 मिटर क्युबको लागि रेसियो मैले 1:3 छ भने यो 2 लाई 1:3 मा डिभाइड गर्ने हो। 1:4 छ भने 1:4 मा डिभाइड गर्ने हो। अब कहाँ थिए भने 2 मिटर क्युबसम्ममा थिए नि त। अब 2 मिटर क्युब चाहिन्छ हामीलाई थाहा छ, सिमेन्ट र स्यान्ड जोडेर 2 मिटर क्युब हुनु पर्यो, 2 मिटर क्युब हुनु पर्यो। अब रेसियो 1:3 छ भने 1x + 3x = 2 गर्नु पर्यो। 4x = 2 भयो, x = 2/4 भनेको 0.5 0.5 सिमेन्ट, यसको 3 गुणा स्यान्ड, यसरी हामीले भन्न सक्छौँ। अब अर्को रेसियो 1:4 छ भने x + 4x = 2 गर्ने, यसबाट 5x भनेको 2 आयो,
x भनेको 2/5 भन्यो भने कति हुन्छ 2/5 भन्यो भने 0.4 हुँदो रहेछ 0.4 क्युबिक मिटर सिमेन्ट यसको 4 गुणा स्यान्ड यसरी डिफ्रेन्ट रेसियोको लागि हामी यो प्लास्टरको लागि क्वान्टिटी क्याल्कुलेट गर्न सक्छौँ 12 mm को प्लास्टर छ भने अब यो सबै त्यही गरेको 1:8 छ भने 1 + 8 गरे 9x = 2 लेख्ने त्यसबाट x निकाल्ने यसमा राख्ने त्यसको 8 गुणा गरेर स्यान्डमा राख्ने अब त्यही ठाउँमा 20 mm को छ रे प्लास्टरको थिकनेस 20 mm छ रे एरिया उति नै हो 20 mm प्लास्टरको लागि हामीले क्वान्टिटी क्याल्कुलेट गर्नु परेको छ अघि 12 mm को मात्रै थिकनेस थियो है प्लास्टर 20 mm को लागि एरिया भने त्यही हो अब एरिया = यो भइहाल्यो थिकनेस भनेको 20 mm हो 2 मिटर क्युब वेट मोटार हो अब यसमा डिप्रेसनको लागि फिलिङ 20% मात्रै एड गर्यो अघि 25 कि 30% एड गरेको थियो किनभने यसमा जति थिकनेस अफ प्लास्टर हुन्छ त्यति कम पर्सेन्ट एड गर्दा हुन्छ अब यो 20 को ठाउँमा कसैले 40 mm को प्लास्टर गर्दैछ भने त्यो टोटल भोल्युमको 30% एड गर्नु र त्यो टोटल भोल्युमको 10% एड गर्नु चाहिँ कम थिकनेस छ भने बडी डिप्रेसनमा जाने भयो भनेको थिकनेस कम हुने बित्तिकै भोल्युम कम हुन्छ जस्तो अघि 1.2 मिटर क्युब थियो टोटल प्लास्टर चाहिएको एक्ज्याक्ट चाहिएको यति थियो यसको करिब 30% हामीले फिलिङको लागि वेस्टेजको लागि जान्छ भनेको थियो अब अहिलेको केसमा त 2 छ प्लास्टर नै 2 छ भने यसको पनि 30 नै जान्छ भने त भएन त्यो डिप्रेसन जोन त उही हो भनेको अलिक कम जाने भने है अब यो 20 को ठाउँमा कसैले 15 पनि लेख्न सक्छ नो प्रब्लम 15% मान्न पनि सक्छ 30 मान्न पनि सक्छ अलिकति रेटमा फरक पर्ने त हो 20% एड गर्यो भने 2.4 क्युबिक मिटर हो वेट भोल्युम अब वेट भोल्युमलाई ड्राई भोल्युममा कन्भर्ट गर्नु पर्यो हामीले मोटारको केसमा 25 देखि 33% सम्म एड गरेको पाइन्छ मैले अहिले 25 मात्रै राखेँ त्यो गर्यो भने ड्राई भोल्युम भनेको 3 क्युबिक मिटर हुन आयो अब यो 3 क्युबिक मिटरलाई हामीले अघिको जस्तै अब कन्भर्ट गरौँ 20 mm को प्लास्टर 100 स्क्वायर मिटरको लागि हो 100 मिटर स्क्वायरको एरिया छ भनौँ यो यसमा 20 mm को प्लास्टर गर्नुपर्ने छ भने टोटल ड्राई भोल्युम = 3 क्युबिक मिटर 3 मिटर क्युब हो यो 3 मिटर क्युबलाई अब रेसियोमा कन्भर्ट गर्ने जस्तो 1:3 छ रेसियो भने 1 पार्ट सिमेन्ट 3 पार्ट स्यान्ड यो दुईटा जोड्यो भने 3 हुनु पर्यो 1:4 छ भने पनि त्यसै यो 3 लाई चाहिँ 5 वटा टुक्रामा पार्ने एक पार्ट यहाँ राख्ने अर्को बाँकी पार्ट यहाँ राख्ने यसरी हामीले डाइरेक्ट भन्न सक्ने भयो त्यसैगरी 6 mm थिक प्लास्टर अब सानो थिकनेस भएको प्लास्टर सिलिङमा राखेको छ रे सिलिङमा आफै स्मुथ हुन्छ त्यही भएर प्लास्टरको थिकनेस पनि कम लाग्छ हामीले थाहा छ 6 mm को मात्रै प्लास्टर छ 100 स्क्वायर मिटरको लागि हामीले प्लास्टर गर्नुपर्ने छ सिलिङको केसमा भने टोटल एरिया लाइक थिकनेसले मल्टिप्लाई गर्यो भने यति भोल्युम अफ मोटार हो यो मोटारलाई मैले डिप्रेसन फिलिङ आदि भने यो एकदम कम भएको हुनाले यसको 30% बढाए पनि धेरै अमाउन्ट हुँदैन मैले 30% बढाए यति जान्छ भने वेस्टेजमा 30% गयो ड्राईमा कन्भर्ट गर्नु पर्यो यसलाई मैले 25% ले बढाए ड्राई भोल्युम अफ मोटार अब टोटल 0.97 लाई मैले 1 क्युबिक मिटर हुन्छ भने अब यो 1 क्युबिक मिटरलाई हामीले डिफ्रेन्ट रेसियोमा सिमेन्ट र स्यान्डको कन्भर्ट गर्न सक्छौं 1:3 यो 1 लाई नै कन्भर्ट गर्ने हो यसमा प्रब्लम भएन अब यसमा मैले यो ड्राई भोल्युम र वेट भोल्युम भनिरहेको छु नि यो कुरा बुझिया छ कि नै मैले त सुरु क्लासमा तिमीहरुलाई बुझाउन पाएन के हो छ सर बुझेको ल त्यसो भन्ने अलिकति एक्सप्लेन गरिदियो त ल अरूलाई पनि रेफरेन्स हुन्छ मैले ख्यालै गरिन त्यो जस्तो यो ठाउँमा सिमेन्ट छ है एउटा सुक्खा सिमेन्ट छ त्यसैगरी सुक्खा बालुवा छ सुक्खा सिमेन्ट सुक्खा बालुवामा हामीले वाटर एड गर्छौं हैन त यो सुक्खा सिमेन्ट र सुक्खा बालुवामा वाटर एड गरिसकेपछि यो दुईटैको भोल्युम भन्दा वेट भोल्युम कम हुन्छ कि बढी हुन्छ ल भन त साथी अघि को बोल्दै थियो कम हुन्छ सर भोइसहरु फिल भयो हो त्यो कम हुन्छ तर हामीलाई
पछि चाहिने भोल्युम भनेको कुन हो वेट भोल्युम हो नि हो सर किनकि त्यो त्यो जस्तो हामीले 15 सेन्टिमिटर बाइ 15 सेन्टिमिटर बाइ 15 सेन्टिमिटरको क्युबमा जुन कङ्क्रिट भर्छौँ नि त्यो वेट कङ्क्रिट भर्यो भने भोलि ड्राई हुने बेला त्यो घटेको हुँदैन नि ख्याल गरेको छ भनेको ड्राई होइन कि त्यो सेट भइसकेपछि भनौँ न 15 सेन्टिमिटर बाइ 15 सेन्टिमिटरको तिमीहरूले क्युब वेट कङ्क्रिटले फिल गर्यो भने त्यो आउटपुट वेट भनेको 15 बाइ 15 बाइ 15 हो अब त्यसको लागि ड्राई भोल्युम पनि 15 बाइ 15 बाइ 15 नै लिन्छु भन्यो भने पुग्दैन भनेको है यो अघि भनिरहेको थियो नि कुन चाहिँले के भनेको थियो भने सिमेन्ट ड्राई छ स्यान्ड ड्राई छ त्यसमा हामीले वाटर थप्यो भने त्यो सिमेन्ट र स्यान्डको ड्राई भोल्युम मेजर गर्यो भने त्यो भोल्युम पछि घटेको हुन्छ वेट हुँदा त्यो पार्ट भनेको है यसमा ओके त्यसपछि अब हामी यो 6 mm प्लास्टरको कुरा पनि गऱ्यौँ अब एकचोटि जाउँ 12 mm प्लास्टरको सिलिङमा जाउँ है 12 mm प्लास्टर छ सिलिङमा छ 100 स्क्वायर मिटरको लागि गर्नुपर्ने छ भने भोल्युम भन्ने यति हो त्यो त वेट भोल्युम हामीलाई चाहिएको भोल्युम यति हो यति भोल्युम चाहिनको लागि योभन्दा बढी ड्राई क्वान्टिटी राख्नु पर्यो भने अब 20% मैले वेस्टेज र डिप्रेसन जोइन्टहरू फिलिङको लागि भने त्यो भने यति भयो अब यो वेट भोल्युम हो यति वेट भोल्युम पाउनको लागि भोल्युम वेट यति पाउनको लागि हामीले योभन्दा बढी ड्राई क्वान्टिटी लिनुपर्छ त्यो चाहिँ मैले 25%ले बढी लिने भने मोटारको केसमा कङ्क्रिटको केसमा 50% हुन्थ्यो त्यसो भने 1.8 मिटर क्युब हुन आयो अब यो 1.8 मिटर क्युबलाई डिफ्रेन्ट रेसियोमा बाँड्ने भनेको है यो अब यो तिमीहरूले यो गर्न सक्छौ यो नो प्रब्लम कसरी आएको भने थाहा पाइसकेको छ इफ सो लेट्स सी one calculation for rate analysis of plaster. So do the rate analysis of 20 mm cement sand 1:4 plaster for wall for 100 square meter भनेको छ अब यसबाट के बुझ्नु पर्यो भने हामीले वाल गिभन छ एउटा वाल छ कुनै त्यो वालको प्लास्टर गर्नुपर्ने एरिया यो ए साइड भन्यो उतापट्टिको बी साइड होला यतापट्टिको यो सी भन्ने पोर्सन होला यतापट्टिको यो डी भन्ने पोर्सन होला यो हामीले हेर्यो भने यो सबै एरिया क्रस सेक्सन जोड्यो भने 100 स्क्वायर मिटर हुन्छ त्यसैगरी 20 mm को प्लास्टर चाहियो प्लास्टरको थिकनेस भनेको 20 mm को चाहियो गर्नुपर्ने सिमेन्ट र स्यान्डको रेसियो भनेको 1:4 छ यति चाहिँ हामीलाई थाहा छ अब यतिबाट हामीले भन्नु पर्यो कि यो पार्टिकुलर 100 स्क्वायर मिटर कामको लागि थिकनेस 20 mm हुँदा यति सिमेन्ट चाहिन्छ यति स्यान्ड चाहिन्छ यति मान्छे चाहिन्छ त्यो काम चाहिँ गर्नु पर्यो अब त्यसको लागि लेट्स सी द क्याल्कुलेसन अब नर्म्सबाट हेर्ने हो भने ठ्याक्कै हामीले डाइरेक्ट हेर्न सक्छौँ नर्म्सबाट होइन म्यानुअल्ली क्याल्कुलेट गर्ने हो भने वी हेभ टु सम मटेरियल क्याल्कुलेसन इफ सो लेट्स सी मैले डाइरेक्ट नर्म्सबाट हेरेँ यसलाई 12(4) ख भन्नेमा छ 12(4) ख मा जाउँ 12(4) ख 10 11 12(4) ख तिमीहरूले 12 को मा झमा हेर्यौ भने प्लास्टर र टिपकारीको काम भनेको छ अब यहाँभित्र चाहिँ डिफ्रेन्ट थिकनेसको 12.5 मिलिमिटर बाक्लो सिमेन्ट बालुवा प्लास्टरको काम 1:2 सिमेन्ट स्यान्ड 1:3 सिमेन्ट स्यान्ड 1:4 सिमेन्ट स्यान्ड 1:6 सिमेन्ट स्यान्ड भनेको छ 100 मिटर स्क्वायरको लागि नम्बर अफ वर्कमेनसिप र मटेरियल कति चाहिन्छ भनेर यहाँ भनेको छ र अब हामी चाहिँ हाम्रो केसमा अहिले 12 mm को होइन 20 mm को हो के अरे 20 mm को हो भने कहाँ छ यहाँ लेखेको छ 12(3) मा लेखेको छ यहाँ 20 mm बाक्लो चुना सुर्खी प्लास्टर 1:2 भागको लागि यो हो 1:3 भागको लागि यो हो सिमेन्ट स्यान्ड 1:4 को लागि यो हो अहिले हाम्रो केस भनेको 1:2 कुन चाहिँ हो एउटा छैन मध्ये 1:4 नै हो के अरे 1:4 भनेको छ है 20 mm को 1:4
20 mm को 1:4 भन्यो भने यो 12 4 ख 1:4 वाला 100 मिटर स्क्वायर को लागि हामीलाई सिपालुको संख्या 14 जना, ज्यामीको संख्या 19 जना चाहिन्छ। त्यसैगरी सिमेन्ट कति चाहिन्छ त भन्दा 0.81 मेट्रिक टन, बालुवा 2.2 मिटर क्यूब, मैले 1.4 हेरेँ के ठीक छ। 0.81 र 2.2 सिमेन्ट 0.81 मेट्रिक टन, बालुवा 2.2 क्यूबिक मिटर। अब मैले यो ठाउँमा त्यो ठ्याक्कै त्यही ल्याएको हो। त्यो जुन उतापट्टिको रेट एनालाइसिसमा भनेको छ सिमेन्ट 0.81 मेट्रिक टन, बालुवा 2.2 मिटर क्यूब यो ठाउँमा गिभन छ। तर हामीले त्यसरी त गर्ने होइन, यो त भविष्यमा गर्ने हो हैन। इन्जिनियर साहब भइसकेपछि अहिले चाहिँ के गर्ने हो, अहिले चाहिँ म्यानुअल क्याल्कुलेट गर्ने हो। म्यानुअल क्याल्कुलेट गर्ने बेला हामीलाई थाहा छ टोटल भोल्युम अफ द वेट मोटार भनेको थिकनेस र एरिया हो। एरिया 100 स्क्वायर मिटर, थिकनेस भनेको 20 mm, 20 mm इक्वल्स टु 2 मिटर क्यूब भनेको वेट भोल्युम। अब हामीले डिप्रेसन एड गर्छौँ, जोइन्टहरू हुन्छ, वेस्टेजहरू हुन्छ भन्छौँ। 20% फिलिङमा डिप्रेसन जोइन्ट वेस्टेजमा मान्यो भने 2.4 हुन आयो, 20% एड गर्यो। अब यो त वेट भोल्युम हो। अब यति 2.4 वेट भोल्युम पाउनको लागि हामी सर्टेन एमाउन्ट बढाउँछौँ ड्राईमा। फर गेटिङ ड्राई भोल्युम वी एड 25%। यसको 25% एड गर्यौँ भने 3 क्यूबिक मिटर हुन आयो। टोटल क्वान्टिटी हामीलाई 3 मिटर क्यूब चाहियो। अब यो 3 मिटर क्यूबलाई हामी सिमेन्ट स्यान्डमा यसरी अहिले 1:4 रेसियोमा छ हाम्रो, गिभन 1:4 मा छ भने 5x इक्वल्स टु 3 भयो। x भनेको 0.6 क्यूबिक मिटर हो। यो भने सिमेन्ट 0.6 मिटर क्यूब। यसलाई केजीमा कन्भर्ट गर्नु पर्यो, डेन्सिटी हाल्ने 1440 केजी पर मिटर क्यूब। स्यान्ड भनेको यसको कति गुना 4 गुना, स्यान्ड भनेको 4 गुना 2.4 क्यूबिक मिटर। अब यो डेन्सिटीले मैले मल्टिप्लाई गरेँ भने सिमेन्टको मास हुन आउँदो रहेछ 0.861 मेट्रिक टन। अब यसलाई मैले नर्म्ससँग कम्पेयर गर्ने हो भने नर्म्सको आधारमा सिमेन्ट भनेको थियो 0.81 मेट्रिक टन, स्यान्ड भनेको थियो 2.44 कि कति मिटर क्यूब भनेको थियो। अब हामीले क्याल्कुलेट गर्दा स्यान्ड आयो 0.864, यो भने 0.81 नै हो मेट्रिक टन। स्यान्ड चाहिँ स्यान्ड कति आएछ 2.4 क्यूबिक मिटर। एकचोटिमा अघिकोमा हेर्छु कति रहेछ त अघिको भन्दा 2.2 को ठाउँमा हाम्रो 2.4 आयो, 0.81 करिब 0.81 आयो। नो प्रब्लम, क्वान्टिटी क्याल्कुलेट गर्दा अलिकति मटेरियलमा फरक पर्छ। अब हामीले रेट एनालाइसिस गर्नु पर्यो। रेट एनालाइसिस गर्दा हामीले मैले चाहिँ यहाँ नर्म्सकै आधारमा गरिराखेको छु, तिमीहरूले नर्म्सका आधारमा रेट एनालाइसिस गर्न सिकोस् भनेर हो। बट यु हेभ टु डु रेट एनालाइसिस बेस्ड अन मटेरियल क्याल्कुलेसन द्याट यु हेभ डन म्यानुअली। के भनेको छ त्यसको आधारमा गर्नु पर्यो है। हामीले फ्युचरमा चाहिँ रेट एनालाइसिस चाहिँ नर्म्सको आधारमा गर्ने हो। 20 mm को 1:4 सिमेन्ट स्यान्डवाला हो, 12 4 खमा छ त्यो। 100 मिटर स्क्वायरको लागि हामी हेर्दैछौँ। सिमेन्ट चाहिन्छ भनेको थियो 0.81, रेट हामीलाई थाहा छ 16,500 हो। स्यान्ड चाहिन्छ भनेको थियो 2.2, रेट हामीलाई थाहा छ यति हो। दुइटै एड गऱ्यो भने करिब 20,000 रुपियाँ मटेरियलको भयो। लेबरको पार्टमा स्किल लेबर 14 जना चाहिन्छ भनेको थियो अघिको ठाउँमा, 1030 रुपियाँ काठमाडौँ डिस्ट्रिक्ट रेट यो रेट हो। 19 जना नन स्किल चाहिन्छ, यत्रो एड गर्यो भने यति चाहिँ मटेरियल कस्ट र लेबर कस्ट। टुल प्लान्टको लागि मैले 1.5 अफ लेबर कस्ट भने टोटल लेबर कस्टको 1.5%, यो तीनटै एड गर्यो भने 50,000, 15% ओभरहेड एज वेल एज प्रफिट राख्यो भने 7,000, दुइटै एड गर्यो भने 56,690.47। यो भनेको 100 मिटर स्क्वायरको लागि। 100 मिटर स्क्वायरको लागि 56,000, 1 मिटर स्क्वायरको लागि कति त भन्दा डिभाइड बाई 100 गर्नु पर्यो, 566.90। अब यो गलत भएको छ है, डेसिमल पछि यो 6-7 वटा लेखेको छ, यो गलत छ। दुईटासम्म लेख्ने हो हामीले, 90 सम्म मात्र लेखे पनि हुन्छ पर मिटर स्क्वायर। करिब 567 रुपिस पर मिटर स्क्वायर पर्न गयो।
अब यति भइसकेपछि तिमीहरूको घरमा प्लास्टर गर्दा कति पैसा लाग्छ भनेर तिमीहरूले ठ्याक्कै भन्न सक्छ ल। कसरी भन्न सक्छ रे भन त ल, मलाई एकजनाले भन त 1 मिटर स्क्वायरको 567 रुपियाँ पर्छ भनेर मैले भने तिमीहरूको घरको एउटा कोठामा प्लास्टर गर्नु पर्यो, एउटा रुममा प्लास्टर गर्नु पर्यो भने कति रुपियाँ पर्छ ल। यही रेसियोमा 1:4 रेसियो हो, 20 mm को थिकनेस हो। अब यो कसरी भन्छ टेन्टेटिभ भन त ल, मलाई कसले भन्छ? सिद्धुले भन्छ ल, सिद्धार्थ गौतम। हजुर सर। मैले के भने, मैले एउटा केस दिएँ नि, तिमीले बुझ्यौ? हजुर सर, घरको भित्तामा सर खै पहिला क्वान्टिटी थाहा पाउनु पर्छ सर, भित्तामा चाहिन्छ। राख्नु परेन, क्वान्टिटी आइसकेको छ, यहाँ रेटै आइसक्यो। यहाँ अब त्यो क्वान्टिटी कसरी क्यालकुलेट गर्ने भन्ने थाहा छ नि तिमीलाई? हजुर सर। जस्तो कि हामीले पर स्क्वायर मिटरमा यति रुपिज लाग्छ भनिसकेको छौँ भने अब क्वान्टिटी चाहिएन कि हामीलाई, अब एरिया चाहियो। एरिया चाहियो। हजुर सर। अब तिम्रो घरभित्रको वालको एरिया त तिमीले झ्याप्प भनिहाल्छौ होइन? इन्जिनियर भएको के काम त? अब 10 फिट होला लम्बाइ वालको, उचाइ होला कति 3 मिटर, एउटा बिल्डिङको उचाइ कति हुन्छ? 8 फिट 9 फिट त होला नि होइन? 9 फिट बाई 12 फिटको रुम छ भने 4वटा वाल होला, बिचमा ओपनिङ होला, त्यो ओपनिङलाई घटाइदिने एरिया आउँछ होइन? त्यो एरियालाई 567 ले मल्टिप्लाई गर्यो भने लगभग यति पर्छ भनेर त भन्न सक्छौ नि। ओके, सो लेट्स गो टु द एनदर आइटम। अब प्लास्टरकोमा मैले एउटा यहाँ अरू थिकनेसको प्लास्टर पनि होला, मैले एउटा रिप्रेजेन्टेटिभ प्लास्टरको लागि मात्रै यहाँ काम कसरी गर्ने भनेर एक्सप्लेन गरेँ। बाँकी कुराहरू चाहिँ तिमीहरूले गर्नु पर्यो। अब अर्को चाहिँ फ्लोरिङ काम हो। हाम्रो इम्पोर्टेन्ट काम भनेको फ्लोरिङ हो है। फ्लोरिङ भनेको फ्लोर फिनिसिङ। वालमा चाहिँ हामीले प्लास्टर जसरी गरेका थियौँ, सिलिङको मुनि पनि प्लास्टरै गरेका थियौँ, तर स्ल्याबको टपमा त प्लास्टर गर्ने होइन होला। हामीले खुट्टा टेक्ने ठाउँको माथि, स्ल्याबको माथि त हामीले फिनिसिङ गर्छौँ। त्यो फिनिसिङ भनेको पिसिसी टाइपको सिमेन्ट स्यान्डवाला फिनिसिङ पनि हुनसक्छ, अरू पनि हुनसक्छ। तर अहिले मैले एउटा यो स्ल्याब छ, यो स्ल्याबको टपमा चाहिँ हामीले सिमेन्ट र स्यान्डको फिनिसिङ गर्दैछौँ, सिमेन्ट र स्यान्डको फिनिसिङ गर्दैछौँ भन्ने टाइपको आइटमको कुरा गर्दैछु है। 40 mm थिकनेस र 4 सेन्टिमिटरको थिकनेसको यो फिनिसिङ गर्नु पर्यो। 40 mm थिकनेसको हामीले फिनिसिङ गर्नु पर्यो भने 10 स्क्वायर मिटरको लागि एरिया अफ स्ल्याब अहिले मैले 10 स्क्वायर मिटरको काम गर्दैछु। एरिया 10 स्क्वायर मिटर, थिकनेस भनेको 40 mm। अब यति फिनिसिङ गर्नु पर्यो भने भोल्युम ड्राई वेट त हामीलाई आइहाल्यो, एरिया इन्टु थिकनेस गर्ने वेट भोल्युम यति हो। अब यसमा पनि भोल्युम एड गर्ने होला, के को लागि? वेस्टेजको लागि, डिप्रेसन फिलिङको लागि एड गर्ने होला। त्यसपछि अर्को एड गर्ने होला ड्राईलाई वेटमा कन्भर्ट गर्नको लागि। त्यो पार्ट गरेर हामी यसमा पनि हेरौँ है के छ। वेट भोल्युम भनेको एरिया इन्टु थिकनेस 0.4 क्युबिक मिटर। 10% फिलिङ फर द डिप्रेसन एन्ड जोइन्ट वेस्टेज इटिसी अनइभननेस स्ल्याबमा। यसमा फिलिङ कम गरेको छ। किन कम गरेको छ त भन्दा जुन हामीले जुन आरसिसीको स्ल्याब बनाएको छ त्यो वाल भन्दा चाहिँ स्मुथ नै हुन्छ, त्यही भएर 10% मात्रै गरे पनि त्यति फरक परेन। 10 को ठाउँमा कसैले यहाँ 15 गर्यो भने पनि त्यति धेरै फरक पर्दैन है। अब 10% मैले एड गरेँ भने 0.44 क्युबिक मिटर हो। ड्राई भोल्युम पाउनको लागि मैले 50% एड गरेँ। अहिले 50% एड किन गरेँ भने 40 mm को थिकनेसको है, यो पिसिसी हो। यसमा अब एग्रिगेटको टुक्रा पनि हुन्छ, स्यान्ड र सिमेन्ट मात्रै नहुनसक्छ। 50% एड गरेँ भने 0.66 मिटर क्युब हुन आयो ड्राई भोल्युम। अब 0.66 लाई 1:2:4 पिसिसी हो यो। अब यसमा एग्रिगेट पनि छ भन्ने बुझ्यौँ हामीले। एग्रिगेट भनेको गिट्टी अब 40 mm को थिकनेस छ भने 40 mm साइजको गिट्टी त पक्कै पनि छैन होला यसमा होइन, सानो गिट्टी छ होला, 10 mm सम्मको गिट्टी छ होला यसमा। अब यो तिनटैलाई जोड्यो भने यो भयो। यसबाट मैले एक्स फाइन्ड आउट गरेँ भने भोल्युम अफ सिमेन्ट यति भयो, भोल्युम अफ स्यान्ड चाहिँ 2 गुणा भयो, भोल्युम अफ एग्रिगेट भनेको 4 गुणा भयो। यति हामीले क्वान्टिटी क्यालकुलेट गऱ्यौँ।
अब यो सिमेन्टलाई मैले मेट्रिक टनमा लगेँ भने 0.135 मेट्रिक टन हुन आउँदो रहेछ। अब यसको मैले रेट एनालाइसिस गरेँ भने जुन अहिलेको छ नि 40 mm थिक 1:2:4 प्लास्टर फर 10 स्क्वायर मिटरको लागि मैले रेट एनालाइसिस गरेँ भने अघि मैले म्यानुअली क्याल्कुलेट गरेँ माथि म्यानुअली क्याल्कुलेट गर्दा कति आएको थियो 0.135 मेट्रिक टन सिमेन्ट 0.18 मिटर स्क्वायर स्यान्ड 0.37 मिटर स्क्वायर एग्रिगेट। अब नममा चाहिँ कति छ 0.13 मेट्रिक टन सिमेन्ट 0.18 क्युबिक मिटर स्यान्ड 0.36 क्युबिक मिटर एग्रिगेट करिब करिब मिलेको छ 13 18 36 हैन 13 18 13 18 37 भनेको मिलेको छ नमिल्न पनि सक्छ। मैले 10% एड गरेर ठाउँमा कसैले आकै एड गर्यो भने अलि फरक पर्छ तर टोटल कस्टमा त्यति धेरै फरक पर्दैन तिमीहरूले गरेर हेर्यो भने। अब यसको रेट एनालाइसिसको लागि चाहिँ हामीले जानु पर्यो 38 mm 1:2:4 11:1 खमा छ रे। यो टेबल त तिमीहरूले सट्ट बनाइहाल्छौ यो कहाँ छ भन्ने चाहिँ 11:1 खमा छ रे। अब 11:1 खमा जाउँ त ल 11:1 ख 12 12 11 11:3 फ्लोरिङको काम भनेर छ 11 को ज भनेर यो फ्लोरिङको काममा सिमेन्ट बालुवा रोडा 1:2:4 मा कङ्क्रिट फ्लोर ढलान गरी सिमेन्ट घोटी तयार पार्ने काम 38 mm बाक्लो भनेको छ। हामीले अघि 40 mm को मैले क्वान्टिटी क्याल्कुलेट गरेको थिएँ उतापट्टि 38 mm भनेको 40 लगभग एउटै हो भनेर मैले मानेको तर ठ्याक्कै एउटै चाहिँ होइन। मैले अघि जुन यतापट्टि 40 mm माने नि माथि क्याल्कुलेट गर्दा यो 40 को ठाउँमा तिमीहरूले 36 राख्यो भने अलिअलि फरक आउँछ। यहाँ मैले त्यो 36 बराबरै छ भनेर काम गरेँ भने उसले के भन्छ 10 मिटर स्क्वायरको लागि सिफालुको संख्या 1.25 नसिफालुको संख्या 2 जना सिमेन्ट चाहिन्छ 0.13 मेट्रिक टन बालुवा चाहिन्छ 0.18 मिटर स्क्वायर मिटर क्युब रोडा 12 mm को मात्रै भने है सानो साइजको 1.2 किन 38 सेन्टिमिटर मात्रै हो नि 38 mm मात्रै डेप्थ हो नि। अब जस्तै 75 mm बाक्लोको लागि त रोडा 20 mm को रोडा पनि चाहिन्छ 20 mm को रोडा अहिले 12 mm को रोडा 0.36 क्युबिक मिटर 0.13 मेट्रिक टन सिमेन्ट 0.18 क्युबिक मिटर बालुवा 0.36 क्युबिक मिटर 12 mm को रोडा त्यो मैले डाइरेक्ट यहाँ ल्याएको त्यो कुरा मैले डाइरेक्ट यसमा राखेँ के हो फेरि भयो एकैछिन यसमा राखिसकेपछि यति सिमेन्ट चाहिन्छ यति स्यान्ड चाहिन्छ यति बालुवा चाहिन्छ भने रेट हामीलाई थाहा छ यो मल्टिप्लाई गर्यो यति आयो। नर्म्स गिव्स फर 38 mm थिकनेस तर मैले यो 40 भनेर भनिरहेको छु यो 38 mm इज नियरली इक्वल्स टु 40 भन्न खोजे हो है कुरो बुझ्नु यो एक्ज्याक्ट चाहिँ होइन। अब स्किल मेन पावर चाहिन्छ 1.25 अनस्किल चाहिन्छ 2 जना यिनीहरूको रेट हामीलाई थाहा छ। अब मैले टुल प्लान्टको लागि 1.5% अफ टोटल लेबर कस्ट यसमा राखेँ यो एड गरिसकेपछि यति आयो 15% ओभरहेड प्लस प्रफिट टोटल एमाउन्ट 7,648 रुपिज पर 10 स्क्वायर मिटर। अब 1 स्क्वायर मिटरको लागि 764.8 छ यो सबै डट पछिको यो सबै हटाउनु दुईटा मात्रै राख्नु 0.86 रुपिज पर मिटर स्क्वायर। अब यति भइसकेपछि अब तिमीहरूले भन्न सक्छौ तिमीहरूको स्ल्याब कत्रो छ त्यो स्ल्याबको एरिया निकाल्ने। अब 40 mm थिकनेसको फिनिसिङ गर्ने हो भने यति रुपियाँ 1 मिटर स्क्वायरको लागि पर्दो रहेछ त्यसलाई मिटर स्क्वायरले मल्टिप्लाई गरिसकेपछि टोटल कस्ट आउने भयो। अब यति भइसकेपछि फ्लोरिङको भयो है यो फ्लोरिङ 75 mm को फ्लोरिङ पनि हुन्छ यो पार्ट मैले अहिले तिमीहरूलाई डिटेलमा गइन म यो पार्ट पहिलाको जस्तै क्याल्कुलेसन हो यु क्यान डु क्याल्कुलेसन इन सिमिलर वे। अब यसमा चाहिँ फाइनल आउटपुटमा आउँछु म फाइनल आउटपुट हेर्ने हो भने 75 mm को पिसिसी फ्लोरिङ 10 स्क्वायर मिटरको लागि हामी गर्दैछौँ भने
भोल्युम अफ सिमेन्ट 0.25 मेट्रिक टन, स्यान्ड भनेको यति क्युबिक मिटर, बालुवा भनेको 0.707 मिटर क्युब। यो तिमीहरूले अब नर्म्ससँग कम्पेयर गर्न पनि सक्छौ। त्यसै गरी 75 mm को पिसिसी फ्लोरिङको त्यो रेट एनालाइसिस गरेको छ, त्यो मैले अहिले यहाँ एक्सप्लेन गरिनँ। यो तिमीहरूले हेऱ्यो भने नर्म्समा पाउँछौ। रेटहरू राख्यो भने टोटल कस्ट हुन आउँदो रहेछ 1270 रुपिस पर मिटर स्क्वायर। यति भइसकेपछि आजको लागि मैले कुराहरू चाहिँ यही सकाउँछु। तिमीहरूको केही कुराहरू छ भने सुनाऊ। त्यो सुन्नुभन्दा अगाडि हामीले अहिलेसम्म चाहिँ रेट एनालाइसिस एकदम टिपिकल थोरै आइटमको लागि मात्रै गऱ्यौँ। नम्बर 1 हामीले ब्रिक वर्कको गऱ्यौँ, स्टोन वर्कको गऱ्यौँ, प्लास्टरको, फ्लोर फिनिसिङको, त्यसै गरी पिसिसी, आरसिसी, वुडको पनि गऱ्यौँ, अर्थवर्क एक्सक्याभेसन भनेर गऱ्यौँ। तर कामको आइटम त त्यति मात्रै त होइन नि। तिमीहरूलाई थाहा छ नि होइन, एउटा पर्टिकुलर प्रोजेक्टमा कतिवटा आइटम हुन्छन् भनेको। सबै आइटमको यु हेभ टु सी रेट एनालाइसिस युजिङ नर्म्स, डिस्ट्रिक्ट रेट एज वेल एज एनी स्ट्यान्डर्ड बुक। तिमीहरूले जुनसुकै बुकमा हेरे पनि त्यो पाउँछौ। ल, कसैको कुराहरू छ भने लेट्स हियर फ्रम यु। यसमा स्यानिटरी वर्कको पनि हेर्नु, बिल्डिङको अरू पार्टिकुलर वर्कको पनि हेर्नु भनेर भनेको छु है मैले। त्यो कुरा चाहिँ हेर्नु पर्यो। ल, कसैको कुराहरू छ भने भन त ल मलाई।